नमस्कार। माउन्टेन समाचार लिएर आएका छौँ। म सुजन चालिसे र साथमा सहकर्मी खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। लौरो चिना स्वतन्त्रको भन्ने प्रचार रोक्ने निर्वाचन आयोगको निर्देशन। बजेट रकमान्तरबारे अर्थ मन्त्रालयसँग विवरण माग। अनेक थरी प्रतिक्रियावादी शक्ति मिल्दा पनि एमाले कमजोर नबनेको अध्यक्ष ओलीको दाबी। एमालेको पक्षमा जनलहर देखेर गठबन्धन कामले गरेको टिप्पणी। प्रचण्ड अस्थिरताको कारण हो भन्ने प्रचार गरेर राजनीतिक उपलब्धि उल्ट्याउने षड्यन्त्र भइरहेको अध्यक्ष दाहालको जिकिर। राष्ट्रपतिले संविधान मिचेको आरोप। नागरिकता विधेयक विरुद्धका सबै रिट न्यायाधीश मनोज शर्माको इजलासमा। हेर्न नभ्याइने सूचीमा परेपछि आइतबार मात्रै सुनवाई हुने। अख्तियारले चलाएका मुद्दा फर्स्यौटको प्रतिशत घट्दै अदालत पुगेका अभियुक्तहरू थोरै थरोटीमा छुट्ने या सफाई पाउने क्रम बढ्दो। अमेरिकाले चीनसँग गर्ने व्यवहार नबदलिए झडप निश्चित रहेको चिनिया विदेश मन्त्री वाङको चेतावनी। दुई मुलुकबीचको सम्बन्धमा ताइवान सबैभन्दा जोखिम बनेको भनाई। र अस्ट्रेलिया विरुद्ध 3 दोस्रो टी20 क्रिकेट भारतले जित्यो। अस्ट्रेलिया 6 विकेटले पराजित। श्रृङ्खला 1-1 को अवस्थामा। अब समाचार विस्तारमा। निर्वाचन आयोगले बजेट रकमान्तरबारे अर्थ मन्त्रालयसँग विवरण माग गरेको छ। कुन कुन मन्त्रालय र निकायहरूमा के कति रकम रकमान्तर गरिएको हो भन्नेबारे आयोगले मन्त्रालयसँग विवरण मागेको हो। आयोगले मन्त्रालयलाई यसबारे 24 घण्टाभित्र जानकारी उपलब्ध गराउन निर्देशन दिएको प्रवक्ता शालिग्राम शर्मा पौडेलद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा वार्षिक बजेट तथा कार्यक्रम भन्दा पृथक तरिकाबाट नयाँ योजना तथा कार्यक्रमहरू सञ्चालन भएको पाइएको भन्दै आयोगले चासो दिएको हो। यस्तो कार्यबाट निर्वाचनको निष्पक्षता, स्वतन्त्रता र स्वच्छतामा प्रतिकूल असर पर्ने आयोगको भनाइ छ। निर्वाचनको मिति तोकी निर्वाचन कार्यक्रमहरू कार्यान्वयन भइरहेको अवस्थामा व्यवस्थापिका संसदबाट आर्थिक वर्ष 2079-80 का लागि स्वीकृत वार्षिक बजेट तथा कार्यक्रमहरूमा नपरेका विभिन्न नयाँ योजनाहरू सिर्जना गरी कार्यक्रमहरू समेत तयार गरी नेपाल सरकार अर्थ मन्त्रालयबाट विभिन्न मन्त्रालय तथा निकायहरूमा बजेट रकमान्तर निकासा र स्रोत निश्चितता गरेको भन्ने विषयमा आयोगको ध्यानाकर्षण भएको आयोगको विज्ञप्तिमा उल्लेख गरिएको छ। निर्वाचन आयोगले लौरो चुनाव चिन्ह स्वतन्त्र उम्मेदवारहरूको हो भनेर गरिएको प्रचार रोक्न निर्देशन दिएको छ। लौरो चुनाव चिन्ह हाम्रो नेपाली पार्टीको भएको भन्दै आयोगले स्वतन्त्र तथा वैकल्पिक शक्तिको लौरो अभियानका नाममा भइरहेको प्रचार रोक्न निर्देशन दिएको हो। आयोगले हाम्रो नेपाली पार्टीलाई स्पष्टीकरण सोध्दै स्वतन्त्र उम्मेदवारको लौरो निर्वाचन चिन्ह भनेर गरेको प्रचार कानुन सहमत नदेखिएको बताएको छ। दलको नामबाट लौरो चिन्ह प्रयोग नगरी स्वतन्त्र तथा वैकल्पिक शक्तिको लौरो अभियान स्वतन्त्र उम्मेदवार भनी प्रचार गरिएको कार्य निर्वाचनको स्वच्छ प्रतिस्पर्धाको सिद्धान्त विपरीत देखिएको र यसले आम जनमानसमा भ्रम तथा अन्योलता सृजना गर्ने भएकाले त्यस्ता भ्रामक कुराहरू प्रचार प्रसार नगराउन अनुरोध छ, आयोगले पत्रमा भनेको छ। साथै के आधारमा लौरोलाई स्वतन्त्र उम्मेदवारको चिन्ह भनेर प्रचार गरिएको हो, यसरी प्रचार गर्ने अधिकार कुन कानुनले दियो र कानुन विपरीत भ्रम सृजना गरिएकाले कारबाही किन नगर्ने भनेर हाम्रो नेपाली पार्टी र यसका अध्यक्ष अनन्तराज घिमिरेलाई आयोगले 3 दिने स्पष्टीकरण समेत सोधेको छ। यसैबीच निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनका लागि असोज 15 गतेदेखि 20 गते भित्र निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्न निर्देशन दिएको छ। आयोगका प्रवक्ता शालिग्राम पौडेलले शुक्रबार विज्ञप्ति जारी गर्दै असोज 20 गते भित्र निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्न 77 वटा जिल्लाका निर्वाचन अधिकृतहरूलाई निर्देशन दिनुभएको हो। यसअघि आयोगले सबै जिल्लामा जिल्ला निर्वाचन अधिकृत तोकेको थियो। साथै निर्वाचन
अधिकृतको कार्यालय स्थापना भएपछि उक्त कार्यालय स्थापना भएको जानकारी आयोगलाई गराउन भन्दै कार्यालय स्थापना गरेपछि आयोगको सहमति बिना निर्वाचन क्षेत्र नछोड्न भनेको छ। निर्वाचन अधिकृतले कार्यालय स्थापना गरेपछि आयोगको पूर्व सहमति बिना तोकिएको निर्वाचन क्षेत्र नछाड्न सबै निर्वाचन अधिकृतलाई जानकारी गराउने निर्णय समेत आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीसँग एक्लै भिड्न नसक्ने भएपछि सत्तारूढ दलहरू गठबन्धन बनाएर निर्वाचनमा जान बाध्य भएको बताउनु भएको छ। अध्यक्ष ओलीले सत्तारूढ दलहरूलाई आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टीले त्रिशुलीको भेलले बगाए जसरी बगाउने निश्चित भएपछि उनीहरूले गठबन्धनको त्यान्द्रो समाउनु परेको जिकिर गर्नुभयो। राष्ट्रिय युवा सङ्घ नेपालको प्रचार भेलालाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै उहाँले अनेक थरी प्रतिक्रियावादी शक्तिहरू मिल्दा पनि एमालेलाई कमजोर बनाउन नसकेको भन्दै एमालेको पक्षमा लहर देखेर सत्तारूढ गठबन्धन थरर कामले गरेको टिप्पणी गर्नुभयो। शक्तिहरू मिलेर लाग्दाखेरि पनि प्रमुख पार्टीबाट कमजोर पार्न सकेका छैनन्। अहिले त गठबन्धन बनाएर मात्रै हामीसँग मुकाबला गर्ने कुरा त्यही पनि उनीहरूको धनुक हानेको छ। एमालेले गर्मीका बेला पनि उनीहरू जाडोमा धेरै जाडोमा मान्छे जाडोले काम्छ नि त्यस्तै ओलीले नेपाली पुगेको हरेक ठाउँमा एमाले पुगेको र त्यसले मात्रै मुलुकको समृद्धि र विकासको अभियानलाई अगाडि बढाउन सक्ने जिकिर गर्नुभयो। त्यस्तै महासचिव शङ्कर पोखरेलले आगामी मङ्सिर 4 गते हुने आम निर्वाचन केपी ओली वा शेरबहादुर देउवा मध्ये कसको नेतृत्व रोज्ने जनमत संग्रह भएको बताउनुभयो। भन्न चाहन्छु, नेकपा एमाले मुलुकको भविष्यको नेतृत्व गर्नका लागि आफ्नो पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा जनताका बीचमा लिएर जाँदैछ। 5 दलीय गठबन्धनको भविष्यको प्रधानमन्त्री को हो घोषणा गर्नका लागि म आह्वान गर्न चाहन्छु। 5 दलीय गठबन्धन आफ्नो उद्देश्य प्रस्तुत गर्ने सामर्थ्य राख्दैन, लक्ष्य प्रस्तुत गर्ने सामर्थ्य राख्दैन र नेतृत्व प्रस्तुत गर्ने सामर्थ्य राख्दैन। गठबन्धनसँग भविष्यमा कसले नेतृत्व गर्ने भन्ने खाका नै नभएको दावी गर्दै उहाँले एमालेसँग स्पष्ट नीति, उद्देश्य र नेतृत्व रहेको जिकिर गर्नुभयो। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नागरिकता विधेयकमा राष्ट्रपति विद्यादेवी भण्डारीको कदमको बचाउमा संविधानको धारा 181 उद्धृत गर्दै सरकारले नै संविधानको उल्लङ्घन गरेको आरोप लगाउनुभयो। संघीय संसदमा कुनै पनि विधेयक लैजाँदै गर्दा राष्ट्रपतिको स्वीकृति अनिवार्य हुने भन्दै उहाँले दिएको अभिव्यक्ति अन्ततः तथ्यहीन साबित बन्यो। बिहिबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नागरिकता विधेयकमा सत्ता गठबन्धनले संविधानको धारा 181 उल्लङ्घन गरेको आरोप लगाउनुभयो। नागरिकता विधेयक प्रमाणीकरण नगरेकोमा राष्ट्रपति विद्यादेवी भण्डारीको बचाउ गर्दै उहाँले गठबन्धन सरकारले राष्ट्रपति जस्तो सम्मानित संस्थाको मजाक उडाउने गरेको भन्दै आक्रोश पोख्नुभयो। अध्यक्ष ओलीले संविधानको धारा 181 मा विधेयकहरू प्रतिनिधि सभामा पेश गर्नु अघि राष्ट्रपतिसँग परामर्श गर्नुपर्ने, स्वीकृति लिनुपर्ने भन्दै सरकारले उक्त काम नगरेर संविधान पालना नगरेको जिकिर गर्नुभयो। एकपटक मात्र होइन, उहाँले यो कुरा दोहोर्याउनु पनि भयो। राष्ट्रपतिको बचाउमा उहाँले संविधानको धारामा टेकेर दिनुभएको यो तथ्यहीन अभिव्यक्ति फेरि एकपटक हेरौँ। संविधानले विधेयकहरू संसदमा पेश गर्न भन्दा अगाडि राष्ट्रपतिसँग परामर्श गर्नुपर्छ, राष्ट्रपतिसँग स्वीकृति लिनुपर्छ भन्छ। राष्ट्रपतिलाई बताएको हुनुपर्छ, राष्ट्रपतिलाई ब्रिफिङ गरेको हुनुपर्छ। यो अहङ्कारी गठबन्धनले संविधानको धारा 181 एकपल्ट पनि पालना गरेको छैन, उल्लङ्घन गरेको छ। अध्यक्ष ओलीले सत्ता गठबन्धन विरुद्ध आक्रोश पोख्न र राष्ट्रपतिको बचाउमा संविधानको जुन धाराको सहारा लिनुभयो वास्तवमा त्यस्तो होइन। अध्यक्ष ओलीले जिकिर गरेको संविधानको धारा 181 मा प्रदेश सभा सदस्यको अयोग्यता सम्बन्धी व्यवस्था राखिएको छ।
उहाँले बताए अनुसार राष्ट्रपतिलाई जानकारी गराउने कुरा संविधानको धारा 81 मा उल्लेख छ। धारा 81 मा संघीय संसदमा पेश गर्ने विधेयकको बारेमा राष्ट्रपतिलाई जानकारी दिने कुरा लेखिए पनि अध्यक्ष ओलीले भने झैं राष्ट्रपतिबाट स्वीकृति लिनुपर्ने कुरा भने नेपालको संविधानमा कहीँ कतै पनि लेखिएको छैन। एमाले अध्यक्ष ओली तथ्यमा चिप्लिएको यो पहिलो पटक भने होइन। उहाँले धेरै पटक अभिव्यक्ति दिँदा तथ्यमा चिप्लिएका दृष्टान्तहरू छन्, तर त्यसलाई सुधार्न भने उहाँले खासै जाँगर चलाए जस्तो देखिन्न। संविधानको धारा उपधारा सबैलाई थाहा हुनै पर्छ र सबैले लय मिलाएर बोल्न पर्छ भन्ने छैन। तर प्रधानमन्त्री समेत भइसकेका व्यक्तिले संविधानमा उल्लेख नभएको विषयलाई कसैको बचाउ र आक्रोश पोख्ने माध्यम नबनाएको भए हुने कि? माउन्टेन टेलिभिजन एचडी का लागि शीतल रिजाल, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधानको संरक्षकबाट संविधान मिचिएको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित अखिल नेपाल किसान महासंघ क्रान्तिकारी केन्द्रको तेस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले संविधानको पालक र संरक्षकले नै खुलेआम संविधान मिच्ने काम गरेको जिकिर गर्नुभयो। उहाँले संरक्षकबाट नै जानी बुझी संविधान मिच्नु सामान्य कुरा नभएको भन्दै प्राप्त भएका उपलब्धिहरू खोज्ने षड्यन्त्रको रूपमा रहेको टिप्पणी गर्नुभयो। देशमा प्रतिगमनको षड्यन्त्र गत वर्षदेखि सुरु भएको उल्लेख गर्दै हालसम्म नरोकिएको अध्यक्ष दाहालको भनाइ थियो। उहाँले आफूहरूले सतर्कता गुमाएमा तथा एकतालाई कमजोर पारे कुनै पनि दिन प्रतिगमन हुन सक्ने खतरा रहेको बताउनुभयो। प्रतिगमनको षड्यन्त्र गत सालदेखि सुरु भएको छ, त्यो रोकिएको छैन। त्यो नयाँ नयाँ रूपमा फेरि अगाडि ल्याउने जमर्को भइरहेको छ। हामीले आफ्नो सतर्कता गुमायौँ भने, हामीले हामी भित्रको एकतालाई कमजोर हुन दियौँ भने, हामीले आम किसानहरू, मजदुरहरू, सुकुम्बासीहरू, सम्पूर्ण उत्पीडित वर्ग समुदायलाई आन्दोलित गरिराख्ने, जागरुक गरिराख्ने, सङ्गठित गरिराख्ने आफ्नो अभियानलाई रोक्यौँ भने कुनै पनि दिन प्रतिगमन हुन सक्ने खतरा छ। अध्यक्ष दाहालले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकलाई प्रमाणीकरण नगरेको प्रति असन्तुष्टि व्यक्त गर्दै विधेयक प्रमाणीकरण नगरेर संविधान र परिवर्तनमाथि प्रहार गरेको दाबी गर्नुभयो। चाहे शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने सन्दर्भमा हामीले विधेयक अगाडि बढाउने क्रममा त्यसलाई असफल पार्ने कसरत जुन कोणबाट भयो र भइरहेको छ, या नागरिकता विधेयक जन्मसिद्ध नागरिक भएका आमा बाउका छोराछोरीहरूले नागरिकता प्राप्त गर्नुपर्छ भन्ने विधेयकलाई प्रमाणीकरण नगर्ने कसरत भित्र पनि यो संविधान र यो परिवर्तनलाई कहीँ न कहीँ यसमाथि प्रहार गर्ने नियोजित प्रयासहरू भइरहेका छन्। उहाँले एक थरी मानिसहरूले प्रचण्ड सिद्धियोस् भनेर रात दिन धुप हालेर बसेको बताउनुभयो। प्रचण्ड अस्थिरताको कारण हो भन्ने प्रचार गरिएको भन्दै सो प्रचार पनि प्राप्त राजनीतिक उपलब्धिहरू उल्ट्याउने षड्यन्त्रको रूपमा रहेको बताउनुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले विद्युत प्राधिकरणका कर्मचारीहरूको बोनस खोसेर सरकारले जनतालाई वितरण गर्ने योजना नभएको स्पष्ट गर्नु भएको छ। शुक्रबार नेपाल विद्युत प्राधिकरणको कर्मचारी युनियनको कार्यक्रममा मन्त्री भुसालले कर्मचारीहरूको बोनस खोसेर सरकारले जनतालाई वितरण गर्ने योजना बनाएको भन्ने सोच नराख्न आग्रह गर्नु भएको हो। उहाँले बोनसको विषयमा फरक रूपमा राजनीतिकरण गर्ने काम नगर्न युनियनलाई निर्देशन दिनुभयो। मन्त्री भुसालले प्राधिकरण घाटामा रहँदा समेत ऋण गरेर भए पनि कर्मचारीहरूलाई तलब खुवाएकाले नाफामा ज्यादा तलब नदिने विषय नभएको बताउनुभयो। उहाँले सरकारले अझै 7 लाख जनतालाई विद्युत पुर्याउनु पर्ने अवस्था रहेको उल्लेख गर्नुभयो। मन्त्री भुसालले विद्युत प्राधिकरणलाई 16 अर्बको नभएर 16 खर्ब नाफा गर्ने संस्थामा बदल्नुपर्ने बताउनुभयो। अझै हामीलाई 7 लाख जनताका घरमा चाहिँ विद्युत पुर्याउन छ र हामी 16 अरब होइन, हामी 16 खरब नाफा गर्ने संस्थामा बदलौँ। अहिलेभन्दा 16 गुणा हाम्रा कर्मचारी साथीहरूको वृत्ति विकास, सेवा शर्त र सुविधामा अगाडि बढ्ने अवसर स्वतः प्राप्त हुन्छ। हामी हौँ या नहौँ, तर त्यो स्थिति बन्छ। म त्यसको पक्षमा छु।
मन्त्री भुषालले प्राधिकरणमा 5 जना युनियनको नेता नभएर 1 जना भए पुग्ने बताउनुभयो। उहाँले प्राधिकरणमा अधिकारी रूपमा एउटा युनियन बनाउन आग्रह गर्नुभयो। उहाँले कार्यालय समयमा प्राधिकरणमा कुनै राजनीति नभएर संस्थाको वृद्धि विकासमा काम गर्न निर्देशन दिनुभयो। नागरिकता विधेयक प्रमाणीकरण सम्बन्धी परेको रिटको सुनुवाई आइतबार मात्रै हुने भएको छ। शुक्रबारका लागि पेशी तोकिए पनि ती रिटहरू हेर्न नभ्याइने सूचीमा परेपछि आइतबार सुनवाई हुने भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारी र राष्ट्रपतिको कार्यालयले संविधानको घोर उल्लङ्घन गरेको भन्दै नागरिकता विधेयक प्रमाणीकरण नगर्ने निर्णय भएको सो निर्णय उत्प्रेषणको आदेशबाट बदर गर्न र नगरेको भए प्रमाणीकरण गर्नका लागि परमादेश दिन माग गर्दै रिट दर्ता भएको थियो। अधिवक्ताहरू सागर बराल, सुनिल रञ्जन सिंह, सुनिल कुमार यादव, देव शर्मा र सोनु रौनियारले छुट्टा छुट्टै रिट दर्ता गर्दै राष्ट्रपति कार्यालय विरुद्ध रिट दर्ता गराएका थिए। तर शुक्रबारको पेशीमा अन्तिममा परेका ती रिटहरू हेर्न नभ्याइने सूचीमा परेपछि अब आइतबार ती रिटमाथि सुनवाई हुने सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। शुक्रबारका लागि नै सभामुख र उपसभामुख विरुद्धको रिट पनि पेशीमा चढेको भए पनि ती रिटमाथि पनि आइतबार मात्रै सुनवाई हुने भएको छ। सभामुख र उपसभामुखले पाउने सम्पूर्ण सेवा सुविधा संसदको कार्यकाल सकिए लगत्तै सकिनुपर्ने भन्दै अधिवक्ताहरू किशोर पौडेल, अनुपम भट्टराई लगायतले सर्वोच्चमा रिट दर्ता गराउनु भएको थियो। माउन्टेन समाचारमा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। लोकतान्त्रिक समाजवादी पार्टी लोकसभाले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि नेकपा एमाले लगायतका दलसँग तालमेलको तयारी गरेको छ। वार्ताका लागि वरिष्ठ नेता राजेन्द्र महतोको नेतृत्वमा 6 सदस्यीय समिति अध्यक्ष महन्त ठाकुरले गठन गर्नु भएको छ। समितिका नेताहरू शरद सिंह भण्डारी, अनिल कुमार झा, सर्वेन्द्रनाथ शुक्ला, लक्ष्मीलाल कर्ण र जितेन्द्र सुनाल सदस्य छन्। आगामी मङ्सिर 4 गते नै प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन हुँदैछ। निर्वाचनमा एमालेसँगै मधेस केन्द्रित दलहरूसँग लोकसभाले छलफल गरिरहेको छ। यसअघि लोकसभाले सत्तारूढ गठबन्धनसँग तालमेलको प्रयास गरे पनि सहमति जुन्न सकेको थिएन। लोकसभाका नेताहरूले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले आफूहरूलाई सत्ता गठबन्धनभित्र जान नदिन भाँजो हालिरहेको आरोप लगाउँदै आएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको आरोपमा दर्ता गराएका मुद्दामा आरोपीले अदालतबाट सफाई पाउने क्रम पछिल्लो समयमा बढ्दै गएको छ। आर्थिक वर्ष 2078-79मा अख्तियारबाट अदालतमा दायर गरेका मुद्दामध्ये 38.51% मुद्दा मात्रै आयोगको पक्षमा आएको अख्तियारको प्रतिवेदनमा उल्लेख छ। यसको मतलब करिब 62% मुद्दा अख्तियारले हार्ने र आरोपीले सफाई पाउने क्रम बढेको देखिन्छ। एक रिपोर्ट। भ्रष्टाचार नियन्त्रणका लागि स्थापित संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वर्षेनी आफूहरूले गरेका कामहरूको फेरिस्त सहितको प्रतिवेदन सार्वजनिक गर्ने गरेको छ, जसमा ठूलादेखि झिना मसिना मुद्दा समेत समेटिन्छन्। सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारीको दुरुपयोग गरेको सम्बन्धमा अनुसन्धान र कारबाहीका लागि विशेष अदालतमा मुद्दा दायर गर्ने जिम्मेवारी आयोगको हो। तर पछिल्लो समय आर्थिक अपराधमा संलग्न भएको आशंकामा आयोगले अदालतमा मुद्दा दर्ता गरेकाहरू एकपछि अर्को गर्दै छुट्ने गरेका छन्। अझ ठूला आर्थिक अपचलनमा संलग्न रहेकाहरू सानो थैलीको धरौटीमा छुट्ने या सफाई नै पाउने प्रवृत्ति बढ्दा आयोगको अनुसन्धान पद्धतिमाथि नै प्रश्न उठाउनेहरू एकातिर छन् भने अर्कोतिर मुद्दा निरूपणमा न्यायाधीशको कैफियत देख्नेहरू पनि उत्तिकै छन्। वास्तविकता के हो त? हामीले विज्ञसँग बुझ्ने प्रयास गरेका छौँ। कारण त जे पनि हुनसक्छ, पहुँचवाला व्यक्तिको कारण पनि हुनसक्छ, मुद्दा दर्ता गराउनेले चाहिँ फितलो बनाएर दर्ता गरिदिएको पनि हुनसक्छ, न्यायाधीशले चाहिँ नै त्यही न्यायालयमा पनि त्यस्तो चाहिने त्यस्तो प्रवृत्ति होइन, न्यायालयमा पनि घुस खाने प्रवृत्ति भएको हुनसक्छ, जे पनि हुनसक्छ। अहिले त भद्रगोल देख्छु पो, अहिले त तपाईँको चाहिँ अदालतमा पनि भद्रगोल छ होइन,
अदालतको स्वयं नै अदालतको सर्वोच्च अदालतमै त्यत्रो भद्रगोल छ। त्यसकारण त्यसको असर त अरू अदालतमा पनि हुन्छ। पछिल्लो 3 आर्थिक वर्षमा अख्तियारबाट अदालतमा दर्ता भई फैसला भएका मुद्दा संख्याको तथ्याङ्क हेर्ने हो भने अख्तियारको पक्षमा कमै निर्णय भएका छन्। आर्थिक वर्ष 2076-77 मा 84.8% अख्तियारको पक्षमा भएको मुद्दाको फैसला घटेर आर्थिक वर्ष 2077-78 मा 71.68% तथा गत वर्ष जम्मा 38.51% मात्रै पक्षमा भएको देखिन्छ। यसमा दुवै पक्षको कमजोरी हुन सक्ने पूर्व प्रमुख आयुक्त उपाध्याय बताउनुहुन्छ। अख्तियारले त्यस्तो मुद्दा मात्रै लैजानुपर्छ जुन मुद्दा सलिड होस् र जितिन्छ भनेर लैजानुपर्छ। सफलताको रेट चाहिँ नि अख्तियारले दायर गरेको मुद्दामा सफल हुने रेट चाहिँ हाई हुनुपर्छ, त्यो चाहिँ कम हो। त्यसमा अख्तियारको अनुसन्धान पुगेन कि भन्ने पनि कुरा हो। अनुसन्धान पुगेन कि अथवा मुद्दा चाहिँ बनाउने अनुसन्धान गर्ने एउटा कुरा हो। फेरि त्यसलाई मुद्दाको स्वरूप दिनको लागि अभियोजन गर्ने पर्ने ताकत, अभियोजन गर्नलाई चाहिँ जुन स्किल चाहिन्छ त्यो स्किल छ कि छैन कि त्यसो भएर त्यसो भएको पनि हुनसक्छ। सुशासनलाई सुदृढ गरी अनुशासित समाज स्थापना गर्ने, अनुचित कार्य वा भ्रष्टाचार विरुद्धको कारवाहीलाई समन्वयात्मक ढङ्गले सशक्त बनाई सुशासन कायम गर्न टेवा पुर्याउने उद्देश्यले अख्तियारको स्थापना भएको हो। तर जुन उद्देश्यका लागि अख्तियारको स्थापना भएको हो त्यो भने व्यवहारमा सफल हुन सकेको छैन। राजनीतिक आवरण र प्रोत्साहनमा भएका ठूला आर्थिक अपचलनका मुद्दामा या त अख्तियार प्रवेश नै गर्न नसक्ने या अदालतबाट सफाई पाउने जस्ता कारणले पनि आम जनतामा यस संस्थाको कामप्रति असन्तोष रहेको छ। ठूला माछा नपक्रने वा फुत्काइने 1000 लाखको घुसखण्डको थान गन्ती गरेर यति प्रतिशत उपलब्धि गर्यौं मात्र भन्दा अख्तियारको स्थापनाको मूल उद्देश्य भेट्न नसकिने यथार्थमा टंगालको रातो घरका मुलीले बुझ्न जरुरी छ। माउन्टेन टेलिभिजन एचटी का लागि क्यामेरामा विक्रम साक्यका साथ सन्दीप शर्माको रिपोर्ट। समानुपातिक निर्वाचन प्रणालीको मुख्य उद्देश्य समावेशी राज्य निर्माण गर्नु थियो। विभिन्न समुदाय, क्षेत्र, धर्म, वर्ण, लिङ्ग पछाडि परेका सीमान्तकृतहरूको प्रतिनिधित्व सुनिश्चित गर्न लागू गरिएको निर्वाचन प्रणालीमा पहुँचवालाहरूको पटक पटक रजाइ चल्दा संविधानको मर्ममय प्रहार भइरहेको छ। आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभाका लागि समानुपातिक तर्फको बन्द सूचीमा प्रमुख भनिएका दलहरूले राखेका व्यक्तिहरू हेर्दा यो देश हुने खाने र पहुँचवालाको मात्रै भएको प्रश्न हुन्छ। सोमबार दलहरूले निर्वाचन आयोगमा बुझाएको समानुपातिकको प्रारम्भिक सूची हेर्दा दलभन्दा पनि नेतृत्व तहमा रहेकाहरूको मनपरी देखिन्छ। सत्ताको प्रमुख दल नेपाली कांग्रेसले वर्तमानदेखि पूर्व पदाधिकारीहरूलाई समेटेको छ, जसमा प्रधानमन्त्री शेरबहादुर देउबा पत्नी आर्जु राणा मात्र नभई उहाँको निकट सहयोगी क्लस्टरको पनि 1-2 नम्बरमै राखिएको छ। समावेशी शासन प्रणालीको मुद्दा बोकेको दाबी गर्ने माओवादी केन्द्रले पनि सिद्धान्तलाई रक्षानमा मिल्काउँदै सूचीको उच्च तहमा उपाध्यक्ष कृष्णबहादुर महरा लगायत शीर्षस्थ नेतालाई समेटेको छ। नेकपा एमाले, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी लगायतका दलहरूले पनि नेतृत्व नजिक रहेकालाई नै राखेका छन्। दलहरूका यस्ता गतिविधिले समानुपातिक निर्वाचन प्रणालीको अस्तित्व नै सङ्कटमा परेको मात्र नभई जनस्तरमा आलोच्य बनेको छ। प्रत्यक्षतर्फ उम्मेद्वार बन्न एकल रूपमा सिफारिस भएका नेताहरूले नै प्रतिस्पर्धाबाट पलायन भई समानुपातिकको सुरक्षित बाटो रोज्नुले यस पद्धतिको मजाक उडेको छ। जुन वर्ग समुदायका लागि कानुन निर्माणको तहमा हिस्सेदारी दिन यो प्रणाली लागू गरिएको थियो त्यो वर्ग त कहाँ हो कहाँ, पाउनेमा पनि उक्त वर्गका ठालुहरूले नै बारम्बार तर मारिरहेका छन्। जसको चाहिँ पहुँच छैन त्यसलाई उसलाई पहुँच पुगोस् र संसदमा चाहिँ उनीहरूको पनि प्रतिनिधित्व होस्, आवाजको प्रतिनिधित्व होस् र जसबाट चाहिँ राष्ट्रिय स्वरूपको चाहिँ नीति निर्माण र चाहिँ कानुन निर्माण गर्दाखेरि चाहिँ त्यो प्रक्रिया चाहिँ प्रारम्भ होस् भन्ने हिसाबले यो आएको हो। तर चाहिँ यसको चाहिँ सरासर दुरुपयोग जो करिब कुनै पनि दल बाँकी छ जस्तो मलाई लाग्दैन। कतिले त श्रीमान चाहिँ प्रत्यक्षबाट निर्वाचन लड्ने, श्रीमतीलाई चाहिँ उताबाट ल्याउने, यो जुन स्वरूप जुन देखा परिरहेछ यो त के हो भने लोकतन्त्रको पूर्णतया दुरुपयोग। मुलुकले प्रत्यक्ष र समानुपातिक गरी मिश्रित निर्वाचन प्रणाली अवलम्बन गरेको छ। सामान्यतया प्रत्यक्षबाट निर्वाचित भएर आउन नसक्ने तर
मुलुकको विभिन्न समुदाय, क्षेत्र, धर्म, वर्ण, लिङ्ग, पछाडि परेका सीमान्तकृत वर्गको जनसङ्ख्या बमोजिमको प्रतिनिधित्व होस् भन्नका लागि संविधानमा समानुपातिक निर्वाचन प्रणालीको व्यवस्था गरिएको थियो। समानुपातिकमा दलहरूले प्राप्त गरेको मतका आधारमा बन्द सूचीमा रहेका व्यक्तिहरू क्रमशः विजयी हुँदै जाने व्यवस्था गरिएको हुन्छ। यसले समावेशी राज्यको निर्माण र समावेशी शासन व्यवस्था कायम गर्न मद्दत पुग्ने अपेक्षा गरिएको थियो। तर पछिल्लो समय यो प्रणाली जुन वर्ग र क्षेत्रको प्रतिनिधित्वको लागि राखिएको थियो त्योभन्दा पर पहुँचवाला शीर्ष नेताहरूका आसेपासे चाकरीदार ठुला ब्रिफ केसमा रकम चढाउनेहरूका लागि सुरक्षित बन्दै गएको छ, जसबाट कानुन र संविधानको धज्जी उडाउने काम भइरहेको छ। जता पनि कब्जा गरे, सरकारमा पनि आफू कब्जा, दलभित्र पनि कब्जा, अब संसदीय दलमा पनि कब्जा, र जसबाट आफ्नो चाहिँ नेतृत्व जहिले पनि के भने कायम राख्ने र आफूलाई समर्थन त्यही रूपमा जुट्ने आदिको कुराहरू गर्ने कामको रूपमा गएको छ। अब एउटा धनाढ्य मान्छे आएर चाहिँ संसदमा अब जस्तो खालको चाहिँ भनौँ न काम छ, त्यो विधि निर्माण गर्नु छ, त्यसमा चाहिँ आफ्नो हित अनुकूल मिल्ने खालको चाहिँ नीति निर्माण अथवा कानुनहरू निर्माण गर्ने क्रम प्रारम्भ हुन थाल्ने अवस्था आएपछि त्यसले चाहिँ जनताको चाहिँ समस्यालाई कसरी समाधान गर्ला? पछिल्लो समय दलहरूको बढ्दो मनोमानीले आम नागरिकमा समानुपातिक निर्वाचन प्रणाली पैसावाला र नेताका आसेपासेका लागि रहेछ भन्ने बुझाइ भएको छ। संविधानमा जुन उद्देश्यका लागि मिश्रित निर्वाचन प्रणाली अङ्गीकार गरिएको थियो, दलहरूका गतिविधिले त्यसलाई ओझेलमा पारेको मात्रै छैन, संविधानको मर्ममाथि नै प्रहार भएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा दीपक राज भट्टका साथमा शीतल रिजाल, काठमाडौँ। समाज विकासका विभिन्न क्षेत्रमा काम गर्दै आएका गैर सरकारी संस्थाहरूले दिगो विकास र आवधिक लक्ष्य प्राप्तिका लागि सरकार र गैर सरकारी संस्थाबीच समन्वय हुनुपर्ने बताएका छन्। दिगो विकासको लक्ष्य प्राप्तिका लागि क्षेत्रगत रूपमा समस्या पहिचान गरी आवश्यकताका आधारमा परियोजना स्वीकृत गर्दा समुन्नत विकासको लक्ष्य प्राप्त गर्न सकिने उनीहरूको तर्क छ। 43औं सामाजिक सेवा दिवसको अवसरमा सञ्चालित विकास प्रदर्शनीमा सहभागी सामाजिक सङ्घ संस्थाका प्रतिनिधिले परियोजना छनौट लगायतमा यथेष्ट अध्ययन नपुग्दा र एकै क्षेत्रमा कार्यक्रम दोहोरिँदा आवश्यक क्षेत्रमा परियोजना पुग्न नसकेको बताए। गैर सरकारी संस्था प्लान इन्टरनेसनलका सञ्चार प्रबन्धक श्रीराम केसीले सूचना र डिजिटलाइजेसन प्रक्रियाबाट सङ्घ संस्थाहरूलाई नियमन गर्ने प्रक्रिया अघि बढाउन सके काम गर्न सहज हुने बताउनुभयो। सूचना र डिजिटलाइजेसन प्रोसेसबाट सङ्घ संस्थाहरूलाई नियमनकारी गर्ने हजुरको चाहिँ यो हाम्रो परियोजना र साधारण सम्झौता गर्दाखेरि त्यो प्रक्रियालाई अलि सहज किसिमले अलि छिटो भयो भने चाहिँ काम गर्ने निकायलाई पनि एउटा प्रेरणा पुग्छ र उहाँले जुन एउटा लक्ष्य राख्नु भएको हुन्छ त्यसलाई पनि मद्दत यसले चाहिँ पुर्याउँछ जस्तो लाग्छ मलाई। इस्लामिक रिलिफ नेपालका कार्यक्रम सल्लाहकार लक्ष्मी जोशीले दिगो विकास लक्ष्य प्राप्तिका लागि राष्ट्रले लिएका नीतिहरूको प्राथमिकताका आधारमा क्षेत्रगत योजना छनौट गरी काम गरी लक्षित वर्गमा पुगिने विश्वास व्यक्त गर्नुभयो। लिएको नीति अथवा दिगो विकासका लक्ष्यहरू जो छ अथवा 15 योजनामा जुन भएका उद्देश्यहरू छन् त्यसलाई अलिकति नेसनल वाइज एनालाइसिस गरेर त्यसको चाहिँ नि हामीले सङ्घ संस्थाहरूले कुन सेक्टरमा बढी ग्याप देखिएको छ, कुन कम्युनिटीमा चाहिँ जानुपर्ने हो त्यो खालको अलिकति प्रायोरिटाइजेसन गरेर प्रोफाइलिङ गरेर त्यो अनुसारले निर्देशित गरियो भने सङ्घ संस्थाले जुन सञ्चालन गर्ने परियोजनाहरू छन् त्यो चाहिँ अलिकति बढी प्रभावकारी र लक्षित वर्गमा पुग्ने चाहिँ देखिन्छ। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको सञ्जाल AIN की अध्यक्ष काजल प्रधानले नीति नियम बनाउँदा सम्बन्धित क्षेत्रमा काम गरेका संस्थाको प्रतिनिधिलाई पनि सहभागी बनाउन सके गैर सरकारी संस्थाले समाज विकासमा गरेको लगानीको प्रभावकारी प्रतिफल प्राप्त हुने बताउनुभयो। भनेदेखि त अब सही बाटोमा छ कि छैन भन्ने थाहा हुँदैन। त्यसमा चाहिँ अब समाज कल्याणले एउटा राम्रो लिडरसिप लिइरहेको छ अहिलेको अवस्थामा र अब AIN जुन चाहिँ अब 120 वटा अन्तर्राष्ट्रिय संस्था मेम्बर्सहरू मिलेर बनेको जुन सञ्जाल छ त्यसबाट चाहिँ हाम्रो SWC सँगको अहिलेको सहकार्य चाहिँ एकदमै हाम्रो अब हार्मोनियस छ। त्यसमा कार्यक्रमका सहभागीहरूले गैर सरकारी संस्थालाई नेपालमा अवसर र चुनौती दुवै रहेको बताएका थिए। माउन्टेन समाचारमा छोटो ब्रेकपछि पुनः आउँछौँ।
ब्रेकपछि स्वागत छ अब बाँकी समाचार। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा आइतबारदेखि सरकारी निवासबाट बाहिर निस्केका छैनन्। गठबन्धन आबद्ध दलहरूले महाअभियोगलाई टुङ्गोमा नपुर्याएको र आफूलाई निर्दोष भएको भन्दै गत आइतबार सर्वोच्च अदालत जान खोज्दा राणालाई सुरक्षाकर्मीले निवासबाट निस्किन दिएनन्। राज्यका प्रमुख 3 अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको नेतृत्वमा रहनेहरू जिम्मेवार नहुँदा न्यायपालिका दिन प्रतिदिन गिजुलिँदै गएको छ। गत वर्षको फागुन 1 गते 21 मुदे आरोपसहित सत्तारूढ दल नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीका 98 जना सांसदले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गराए। यसबीचमा एमालेबाट चोइटिएर बनेको नेकपा एकीकृत समाजवादीका सांसदहरू जोगाउने मनसायका लागि दर्ता भएको यो महाभियोग प्रस्तावमा अधिकांश आरोप तथ्य र प्रमाणमा कमजोर देखिए, जुन महाभियोग सिफारिस समितिले निकालेको प्रमाणबाट प्रष्ट देखिन्छ। राजनीतिक दलहरूले न्यायालयलाई कसरी प्रयोग गर्दा रहेछन् भन्ने तथ्य सिफारिस समितिसँगको बयानमा जबराका प्रतिप्रश्नले पनि देखायो। राणा आइतबार यता निवासबाट निस्किएका छैनन्। उनले आफू निर्दोष रहेको भन्दै सर्वोच्च अदालत फर्कन खोजेपछि सरकारले राणालाई सादा पोसाकका सुरक्षाकर्मी खटाएर निगरानीमा राखेको छ। राणालाई लागेको आरोप पनि पुष्टि गर्न नसक्ने अनि निवासमा सुरक्षाकर्मीको निगरानीमा राख्न मिल्छ भन्ने प्रश्नले सरकार घेरिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले यो सूचना बाहिर आउने बित्तिकै हामीले प्रधान न्यायाधीशलाई गएर हाम्रो आयोगको टोलीले भेट्यो र अहिले पनि हामी निरन्तर चाहिँ नि फलोअप गरिरहेको छौँ। खास गरी कुनै पनि व्यक्तिलाई स्वतन्त्र रूपमा आवत जावत गर्ने, बाहिर निस्किने, आफ्नो वासस्थानबाट बाहिर निस्किने, फेरि वासस्थानमा फर्किने त्यो अधिकार हुन्छ। त्यो भएको हुनाले उहाँलाई पनि कुनै पनि हिसाबले त्यसरी रोकिनु चाहिँ हुँदैन। राजनीतिक पूर्वाग्रह वा तत्कालका लागि तर्साउने नियतबाट प्रेरित देखिएको प्रस्ताव निकै ढिला र अपरिपक्व अवस्थामा संसदीय प्रक्रियामा गयो। सम्भवतः मन्त्री परिषदमा भाग खोजेको र कानुन व्यवसायी तथा सर्वोच्चकै न्यायाधीशले गरेको विरोधपछि जबराले सहजै बाटो खाली गर्देलान् भन्ने अपेक्षामा दर्ता गराइएको प्रस्ताव सत्तारूढ दललाई निल्नु न ओकल्नु बन्यो। सिफारिस समितिले जबराको बयानसहितको प्रतिवेदन तयार नपार्दै संसदको कार्यकाल सकिएपछि यसले थप अन्यल बढायो। संविधानका छिद्रमा आफू अनुकूल व्याख्या भए पनि जबरा महाभियोग प्रस्ताव निष्क्रिय भइसकेको निष्कर्षमा पुग्नुभयो। त्यही मौकामा सर्वोच्च फर्कन लाग्नुभएका राणालाई सुरक्षाकर्मीले रोकेका हुन्। राज्यका प्रमुख 3 अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको नेतृत्वमा रहनेहरू जिम्मेवार नहुँदा एक अर्कामा शक्ति सङ्घर्ष चुलिएको छ। निलम्बनमा परेका प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रकरण टुङ्गोमा नपुग्नु र चोलेन्द्र शमशेर जबरा जबरजस्ती अघि बढ्न खोज्नु त्यसैको परिणाम हो। संसद, सरकार, न्यायाधीशहरू एकातिर र प्रमुख प्रतिपक्ष र जबरा अर्कोतिर, यस्तो टकरावले न्यायपालिकालाई झनै गिजलेको घटनाक्रमले दर्शाउँछ। चोलेन्द्रजी केवल निलम्बित रहेको अवस्थामा, निलम्बन फुकुवा नभएको अवस्थामा अदालतमा जाने जुन उहाँले प्रयास गर्नुभएको छ, त्यसबाट अप्रिय घटना स्थिति निम्तिन सक्छ। त्यसको सुरक्षा गर्नु पनि सरकारको कर्तव्य हो। त्यस मायनेमा उहाँलाई प्रधानमन्त्रीको हैसियतको मुभमेन्टमा, अदालतसम्म जाने मुभमेन्टमा चाहिने रोक लगाएको भने त्यो मनासिब कानुन सम्मत नै हो। बाँकी उहाँलाई स्वतन्त्र, उहाँलाई रेस्टुरेन्ट जान मन लाग्यो जान सक्नुहुन्छ, उहाँलाई सपिङ मल जानु मन लाग्यो सपिङ मल जान सक्नुहुन्छ, उहाँ घर परिवारलाई भेट्नलाई पनि रोकटोक छैन। त्यस कारणले यसमा चोलेन्द्रजीको निवासमा प्रहरीको सुरक्षा निकायको उपस्थिति स्वाभाविक हो, कानुन सम्मत हो। यसमा कुनै पनि अन्यथा लिनुपर्ने कारण छैन। मुलुकको सर्वोच्च संस्थाको प्रमुख प्रधान न्यायाधीशमाथि भएको पछिल्ला गतिविधि आफैमा विरोधाभासपूर्ण छन्। यस्तो परिस्थिति अरूले नभई जबराले स्वयं निम्त्याएको देखिन्छ। राज्य सत्ता चलाउनेहरूले यसलाई सकुशल अवतरण गर्नुपर्नेमा न्याय क्षेत्रलाई अझ विकृति र दलदलमा फसाउँदा त्यसले ल्याउने परिणत सुखद त हुँदैन, झनै बढी ध्रुवीकरण हुँदा न्यायपालिका प्रतिको आम जनविश्वास धर्मराउँदै जानेछ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन सुरक्षामा म्यादी प्रहरीमा भर्ना हुन 2,32,088 दरखास्त परेको छ।
देशभरबाट 2,32,088 जनाले म्यादी प्रहरी बन्न निवेदन दिएको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको हो। कार्यालयका अनुसार भदौ 30 देखि असोज 6 सम्म सङ्कलन गरेको दरखास्त दिनेहरू मध्येबाट आधा अथवा 1,15,000 छनौट हुनेछन्। म्यादी प्रहरीमा भर्ना हुन 1,71,718 जना पुरुष र 60,370 जना महिलाको आवेदन परेको छ। आइतबारबाट म्यादी प्रहरीको छनौट सुरु हुन्छ। काठमाडौँ उपत्यकामा 9,071 जनाले दरखास्त दिएका छन्। मङ्सिर 4 मा हुने निर्वाचनका लागि मध्य प्रदेशमा सबैभन्दा धेरै आवेदन परेको छ। मध्य प्रदेशमा 66,884 आवेदन सङ्कलन गरिएको छ। 40 दिन सरकारी सेवा गरे बापत उनीहरूले तलब र रासन बापत 41,960 रुपैयाँ, गाडी भाडा बापत 1,000 रुपैयाँ भत्ता पाउनेछन्। तलब बापत म्यादी प्रहरीले 40 दिनमा 34,760 रुपैयाँ पाउनेछन्। हिमाली जिल्लामा रासन सुविधा त्यहीको दर रेट अनुसार पाउनेछन्। कपडा किन्न दिइने 6,000 रुपैयाँबाट 2 जोर डाङ्ग्री, जुत्ता, 2 जोर मोजा, टोपी र सिट्टी किन्नु पर्नेछ। गृहमन्त्री बालकृष्ण खाँडले आपराधिक कार्य रोकथाम र नियन्त्रण गर्न प्रहरी कर्मचारीहरूलाई नियमित एवं विशिष्टकृत तालिम प्रदान गर्न आवश्यक रहेको बताउनु भएको छ। भारत सरकारको आर्थिक अनुदानमा काभ्रेपलाञ्चोक पनौती राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान परियोजना निर्माण कार्य सुरुवातमा आयोजित भूमि पूजन समारोहलाई सम्बोधन गर्दै गृहमन्त्री खाँडले यस्तो बताउनु भएको हो। समाजमा नयाँ नयाँ अपराध र आपराधिक प्रकृतिहरूको विकास भइरहेको र शान्ति सुरक्षा तथा अपराध अनुसन्धानको दायरा समेत फराकिलो बनाउनु पर्ने उहाँको भनाइ थियो। गृहमन्त्री खाँडले समय परिवेश र परिस्थितिसँग जोडिएर आउने सुरक्षा र आपराधिक कार्यहरूलाई रोकथाम तथा नियन्त्रण गर्न प्रहरी कर्मचारीहरूलाई नियमित तालिम प्रदान गर्न आवश्यक रहेको बताउनुभयो। भारत सरकारको अनुदान सहयोगमा निर्माण हुने उक्त प्रतिष्ठानले दक्ष र सक्षम प्रहरी जनशक्ति उत्पादन गर्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। गृहमन्त्री खाँडले नेपाल र भारत बीचको सम्बन्ध सदियौँदेखि निरन्तर सौहार्द र समुद्र रहेको, दुवै राष्ट्रबीच राजनीतिक, व्यापारिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायत हरेक क्षेत्रमा साथ र सहयोग रहेको चर्चा समेत गर्नुभयो। डडेलधुरामा चाडपर्वलाई लक्षित गरी जिल्ला सदरमुकाम बागबजारको बसपाक र स्याउली बजारमा नागरिक सहायता कक्ष स्थापना गरिएको छ। चाडपर्वको बेला सवारी साधनले बढी भाडा लिने, सिट क्षमताभन्दा बढी यात्रु ओसार पसार गर्ने तथा दुर्घटना जस्ता समस्या न्यूनीकरणका लागि सहायता कक्ष सञ्चालन गरिएको हो। सुदूरपश्चिमका 7 पहाडी जिल्लाको मुख्य केन्द्रमा रहेको डडेलधुरा जिल्लाको बस पार्कमा अहिले चाडपर्व नजिकसँगै जिल्ला भित्रिने यात्रुहरूको भिडभाड बढिरहेको छ। चाडपर्व नजिकसँगै सरकारले तोकेको भन्दा बढी भाडा यात्रुसँग लिने गरेको र टिकट क्षमता भन्दा बढी यात्रु कोस्ने समस्याले दुर्घटना निम्त्याउन सक्ने भन्दै सहायता कक्ष सञ्चालन गरिएको हो। सहायता कक्षले चाडपर्वको बेला हुने विभिन्न समस्याहरू एवं यात्रुहरूले सवारी साधनबाट दैनिक रूपमा भोग्दै आएको झन्झट कम हुने विश्वास लिएको छ। एउटा यात्रुहरूलाई भाडा सम्बन्धी छ अनि सिटको समस्या पर्दैन, लुटिनुबाट जोगिन्छ तथा मनमानी भाडा लिन पाउँदैन। लिएपछि कार्य हुने कुरो गर्नुभयो। ठिकै छ, अब यात्रुहरूलाई अलिक सुरक्षित महसुस हुन्छ। गाडीमा जस्तै माल सामान मान्छेहरू धेरै नराख्ने, अब यो यात्रु सहायता कक्ष साथीहरूले पनि अलिकति कडाइ गरिदिनु पऱ्यो, गाडी चेक गरिदिनु पऱ्यो यो काजबारको बेला होइन। विगतका वर्ष जस्तै दशैं तिहारको अवसरमा यात्रुहरूले खेप्नुपर्ने समस्याहरूलाई मध्यनजर गरी जिल्ला बाहिरबाट आएका यात्रुहरूलाई सहज होस् भन्ने उद्देश्यले जिल्लाका सबै शाखा रुटमा चल्ने सवारी साधनहरूलाई तयारी अवस्थामा राख्ने निर्णय भएको छ। यातायात क्षेत्रमा चाहिँ यात्रुहरूको चाखच बढेसँगै यात्रु सहायता कक्ष पनि आज जिल्ला शासन कार्यालय जिल्ला प्रमुख श्री साहबको नेतृत्वमा उद्घाटन भएर अबका दिनहरूमा चाहिँ हामीले यो यातायात क्षेत्रमा जस्तो धनगढी महेन्द्रनगर काठमाडौँबाट यस डडेलधुरा जिल्लामा आउने पेसेन्जरहरूका लागि गाउँतिर शाखा रुटमा पठाउनका निमित्त हामीले अस्ति पनि उग्रता र सार्वजनिक यातायात व्यवस्था कार्यालयमा चाहिँ बैठक बसेर सम्पूर्ण शाखा रुटहरूमा जस्तो बेलापुर, अजयमेरू अनि तपाईँको नवदुर्गा, भागेश्वर,
यी क्षेत्रहरूमा चाहिँ त्यहाँ चल्ने गाडीहरूलाई चाहिँ तैनात अवस्थामा रहने र यात्रुहरू जस्तो अब बन्दबडी गाडीले 12 जनासम्म पुग्ने। सदरमुकाम बस पार्क, स्याउले बजार र भित्री मधेसको जोगबुढा लालढुङ्गामा नागरिक सहायता कक्ष स्थापना गरिएको छ। चाडपर्व नजिकैसँगै विभिन्न ठाउँबाट मानिसहरू आवत जावत गर्नेको संख्या बस पार्कमा धेरै रहेको हुन्छ, जसकारण बस पार्कभित्र भिडभाड हुने र यात्रुहरूको सामान हराउने, लुटिने जस्ता समस्या आउने भएकोले सहायता कक्षको आवश्यकता रहेको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। यहाँबाट जाने यो जिल्ला प्रयोग गरेर यो जिल्लाको सडक प्रयोग गरेर जाने यात्रुहरूलाई उहाँको यात्रा सहज र सुरक्षित होस् भन्ने किसिमले हामीले चाहिँ 3 ठाउँमा नागरिक सहायता कक्षको स्थापना गरेका छौँ। त्यसमा पनि यो दसैँ तिहार र चाडपर्वको समयमा यात्रुहरू बढी भाडा लिएको, क्षमताभन्दा बढी मान्छे राखेको, अनि मादक पदार्थ सेवन गरेर सवारी चलाएको र यात्राको क्रममा प्यासेन्जरले पनि के अरे मादक पदार्थ सेवन गरेर चालकलाई दुःख दिएको विभिन्न गुनासोहरू आउँछन् र ती गुनासोहरूको तुरुन्तै सम्बोधन गर्ने गरी हामीले यात्रु सहायता कक्ष र नागरिक सहायता कक्ष स्थापना गरेका छौँ। चाडपर्वको बेला सवारी साधनहरूमा शास्ति खेप्नुपर्ने जनगुनासो बढेसँगै यातायात व्यवसायीले क्षमता भन्दा बढी यात्रु राखे वा तोकिएको भन्दा बढी भाडा असुल गरेको पाइए कानून बमोजिम कारबाही गर्ने जिल्ला प्रशासन कार्यालय डडेलधुराले जनाएको छ। सवारी चालकहरूले मदिरा सेवन गरेर सवारी चलाएको जस्ता ट्राफिक नियम उल्लङ्घन हुने गतिविधि क्रियाकलापहरू सुन्न नपरोस्। यदि त्यस्तो भएको अवस्थामा सुरक्षा निकायले तत्काल त्यस्तो गतिविधि गर्ने जोसुकै व्यक्तिहरूलाई पनि नियन्त्रणमा लिएर आवश्यक कारबाही गर्नेछ। सुरक्षित रूपले आफ्नो गन्तव्यमा यात्रा गर्न पाउने यात्रुको र नागरिक अधिकार हो। उहाँहरूलाई सुलभ भाडामा सरल र सहज रूपले चाडपर्वको बेलामा आफ्नो घर परिवारसँग चाडपर्व मनाउने वातावरण सिर्जना गर्नु तपाईँ हामी सबैको दायित्व हो। चाडपर्वको बेलामा हुन सक्ने सवारी दुर्घटनाको जोखिम न्यूनीकरण गर्न सवारी टाइम कार्ड पनि लागू भइसकेको छ। चेक जाँचमा कडाई मात्र गर्ने हो भने पनि दुर्घटनाको जोखिम केही न्यूनीकरण हुनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। दशैंको समय पनि सोचे जस्तो व्यापार नहुँदा न्यू रोडका व्यापारीहरू चिन्तित भएका छन्। काठमाडौँको असन न्यू रोडका व्यापारीहरू दशैंको मुखमा पनि सोचे अनुसारको व्यापार नहुँदा निराश बनेका हुन्। दशैंको समयमा गत वर्षमा ग्राहकहरूको ठेलामठेल हुने असन र न्यू रोड बजार अहिले शून्य प्राय छन्। गत वर्षहरूमा न्यू रोड क्षेत्रमा हिँड्ने समेत ठाउँ नहुने गरेर किनमेलका लागि आउने गरे पनि यस वर्ष भने कम मात्रै आइरहेको उनीहरूको भनाइ छ। व्यापारकै कुरा गर्नुपर्दा चाहिँ पोहोरको तुलनामा यसपालि अलि कमै भइरहेछ। खासै दसैँ पनि तत्कालीन नआइसकेको भएर होला व्यापार अलि कमै छ। पछि अब 2-4 दिन पछाडि व्यापारहरू सुध्रिन सक्ला या पहिलाकै अवस्थामा आउला भन्ने सोचिरहेको छौँ। अहिले अब हाम्रो बिजनेसकै कुरा गर्दाखेरि चाहिँ यो कोभिडले गर्दा पनि होला, सायद मान्छेसँग अलिकति पैसाको कमीले गर्दा पनि होला। हाम्रो व्यापार हुने भनेको तपाईँको यो 10 गतेसम्म हो, जमारे 80 दिनसम्म हो, त्यसपछि टास्कहरू सब बन्द हुन्छ। अब यो बेला त यस्तो छ रोड भनेपछि तपाईँ आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। यसमा पोहोरको माहौल कस्तो थियो, अहिलेको माहौल कस्तो छ। पोहोर तपाईँ यो रोडबाट तल्लो रोडसम्म जाँदाखेरि आधी घन्टा लाग्थ्यो चुवाचोक पुग्दाखेरि। भनेपछि अहिले यति खुल्ला छ भने चाहिँ व्यापार कतिको छ तपाईँ आफै बुझ्नु होला। लकडाउनले त मारमा पारिहाल्यो। दशैं नजिकैसँगै व्यापार पनि होला भन्ने सोचले सामान ल्याएको तर ग्राहक नआउँदा आफूहरू अहिले समस्यामा परेको व्यापारीहरूको गुनासो छ। कोरोना भाइरस र बढ्दो डेङ्गुका कारण पनि नागरिकहरू घरभित्रै भएकाले पनि दशैंको सामान किन्न खासै बजार निस्किएका छैनन्। ग्राहकलाई आकर्षण गर्ने व्यापारीहरूले विभिन्न सामानमा छुटको व्यवस्था गरे पनि त्यसमा ग्राहकको आकर्षण कम देखिएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। अमेरिकी डलरको भाउ अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। नेपाल राष्ट्र बैंकले शुक्रबारका लागि एक अमेरिकी डलरको बिक्री दर 129 रुपैयाँ 68 पैसा तोकेको छ। यो हालसम्मकै उच्च हो। यसअघि गत साउन 5 मा एक अमेरिकी डलरको विनिमय दर 128 रुपैयाँ 29 पैसा पुगेको थियो। त्यसपछि घट्न थालेको विनिमय दर गत साउन 18 मा 126.25 रुपैयाँसम्म झरे यता डलरको भाउ फेरि उकालो लाग्न थालेको छ। यसै क्रममा आज डलरको भाउ 128 रुपैयाँ 68 पैसा पुगेको हो। अमेरिकी डलरको भाउ बढ्न थालेपछि नेपाली मुद्रा हालसम्मकै कमजोर बनेको छ। डलर बलियो बन्दा नेपाललाई केही लाभ पनि हुन्छ। हालको अवस्थामा सबैभन्दा बढी फाइदा रेमिट्यान्सबाट हुन्छ। डलर बलियो हुँदा रेमिट्यान्स आप्रवाह बढ्छ र पठाउनेको सङ्ख्या पनि तीव्र हुन्छ। डलर बढेको समयमा विदेशमा रहेका नेपालीले ठुलो मात्रामा रेमिट्यान्स पठाउँछन्। डलर बलियो हुँदा प्रत्यक्ष वैदेशिक लगानी एफडीआईमा पनि सकारात्मक प्रभाव पार्छ। तर विदेशमा औषधोपचार, अध्ययन, भ्रमण लगायतमा जानेहरूको लागत महँगो पर्छ। निरन्तर नेपाली रुपैयाँ कमजोर बन्दै जाँदा भुक्तानी दायित्व बढ्ने मात्र नभएर स्वदेशी मुद्राप्रतिको विश्वासमा पनि कमी आउँछ। समग्रमा नेपालको व्यापार घाटा उच्च भएकाले डलरको भाउ बढ्दा मुलुकलाई पर्ने नोक्सानी धेरै रहेको जानकारहरू बताउँछन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले चीनसँग गर्ने व्यवहार नबदले दुई मुलुक बीचको झडप अवश्यम भावी रहेको चिनिया विदेश मन्त्री वाङ यीले चेतावनी दिनुभएको छ। अमेरिकाको न्युयोर्कमा एसिया सोसाइटीको कार्यक्रममा चीन अमेरिका सम्बन्धबारे बोल्दै वाङले यी दुई मुलुक बीचको द्विपक्षीय सम्बन्धमा ताइवान सबैभन्दा ठूलो जोखिम बनेको बताउनुभयो। चीनमा कुनै पनि पश्चिमा व्यवस्था लाद्ने कोसिस निर्थक भएको पनि उहाँले स्पष्ट पार्नुभयो। राष्ट्रपति सी जिनपिङ र उहाँका समकक्षी जो बाइडेनले आपसी सम्बन्धलाई सही मार्गमा ल्याउने बताए पनि 1979 यता चीन अमेरिका सम्बन्ध सबैभन्दा कठिन बिन्दु पुगेको वाङले चेतावनी दिनुभयो। अमेरिकाको व्यवहार दुई थरीको देखिने भन्दै उहाँहरूको नेताले व्यक्त गरेको अस्थिर द्विपक्षीय सम्बन्ध कायम गर्ने राजनीतिक इच्छा नीतिमा अभिव्यक्ति नभएको उहाँको दाबी छ। अमेरिकाले चीनलाई प्रमुख प्रतिद्वन्दी घोषणा गरेको, चीनलाई घेर्न क्षेत्रीय शक्तिहरूसँग गठबन्धन बनाएको, चिनिया कम्पनीहरूलाई प्रतिबन्ध लगाएको, ताइवानसँग सम्बन्ध विस्तार गरेको जस्ता उदाहरण वाङले दिनुभयो। उहाँले यदि अमेरिकाले आफूहरूसँगको सम्बन्धलाई हार जितको मानसिकताका साथ हेरेर चीन नीतिलाई गलत दिशामा डोर्याइरह्यो भने दुई मुलुक बीचको सम्बन्धलाई द्वन्द्व र झडपसम्म पुर्याउने चेतावनी दिनुभयो। ताइवानको प्रश्न चीन अमेरिका सम्बन्धको सबैभन्दा ठूलो जोखिम बनेको विदेश मन्त्री वाङको टिप्पणी छ। जसरी अमेरिकाले हवाई टापुलाई टुक्र्याएर जान दिँदैन, त्यसै गरी चीनसँग पनि आफ्नो मुलुकको एकता कायम राख्ने अधिकार रहेको उहाँको भनाइ छ। अमेरिकासँग अर्थतन्त्र र व्यापारको क्षेत्रमा प्रतिस्पर्धा छ भन्ने कुरालाई चीन अस्वीकार नगर्ने भन्दै वाङले न त चीनले न अमेरिकाले नै एकअर्कालाई हराउन सक्ने उल्लेख गर्नुभयो। पछिल्लो समय पाकिस्तानमा बाढी पहिरोले आतंक मचाइरहेको छ, जसका कारण एकै दिनमा थप 20 जनाको मृत्यु भएको छ, जसमा 15 जना बालबालिका र 2 महिला रहेका छन्। बाढीले सताइरहेको बेला डेङ्गुको प्रकोपले आगोमा घिउ थप्ने काम गरेको छ। अब पालो खेल समाचारको।
घरेलु टोली भारतले अस्ट्रेलिया विरुद्ध 3 मध्ये दोस्रो टी20 क्रिकेट जितेको छ। भारतको नागपुरमा घरेलु टोली भारत 6 विकेटले विजयी भएसँगै 3 खेलको टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा भारतले 1-1 को बराबरी गरेको छ। अस्ट्रेलियाले दिएको 91 रनको लक्ष्य भारतले 7.2 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। भारतका लागि कप्तान रोहित शर्माले 20 बलमा अभिजित 46 रन बनाए। विराट कोहलीले 11 तथा केएल राहुलले 10 रन बनाए। दिनेश कार्तिकले अभिजित 10 रन बनाए। भ्रमणकारी टोलीका लागि एडम जाम्पाले 3 विकेट लिगे। त्यसअघि ब्याटिङ गरेको पाहुना टोलीले निर्धारित 8 ओभरमा 5 विकेट गुमाएर 90 रन बनायो। वर्षाका कारण अवरोध भएपछि खेल 8 ओभरमा छुट्याइएको थियो। अस्ट्रेलियाका लागि म्याथ्यू वेडले 20 बलमा अभिजित 43, कप्तान आरोन फिन्चले 15 बलमा 31 रन तथा स्टिभन स्मिथले 8 रन बनाए। भारतका अक्षर पटेलले 2 तथा जसप्रीत बुमराहले 1 विकेट लिए। दुई टोली बीचको तेस्रो तथा निर्णायक खेल आइतबार हुनेछ। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। लौरो चिन स्वतन्त्रको भन्ने प्रचार रोक्ने निर्वाचन आयोगको निर्देशन। बजेट रकमान्तरबारे अर्थ मन्त्रालयसँग विवरण माग। अनेक थरी प्रतिक्रियावादी शक्ति मिल्दा पनि एमाले कमजोर नबनेको अध्यक्ष ओलीको दाबी। एमालेको पक्षमा जनलहर देखेर गठबन्धन काम नै गरेको टिप्पणी। प्रचण्ड अस्थिरताको कारण हो भन्ने प्रचार गरेर राजनीतिक उपलब्धि उल्टाउने षड्यन्त्र भइरहेको अध्यक्ष दाहालको जिकिर। राष्ट्रपतिले संविधान मिचेको आरोप। नागरिकता विधेयक विरुद्धका सबै रिट न्यायाधीश मनोज शर्माको इजलासमा। हेर्न नभ्याइने सूचीमा परेपछि आइतबार मात्रै सुनवाई हुने। अख्तियारले चलाएका मुद्दा फर्स्यौटको प्रतिशत घट्दै। अदालत पुगेका आयुक्तहरूको थोरै धरोटीमा छुट्ने या सबै पाउने क्रम बढ्दो। अमेरिकाले चीनसँग गर्ने व्यवहार नबदलिए झडप निश्चित रहेको चिनिया विदेश मन्त्री वाङको चेतावनी। दुई मुलुक बीचको सम्बन्धमा ताइवान सबैभन्दा जोखिम बनेको भनाई। र अस्ट्रेलिया विरुद्ध 3 मध्ये दोस्रो टी20 क्रिकेट भारतले जित्यो। अस्ट्रेलिया 6 विकेटले पराजित, श्रृङ्खला 1-1 को अवस्थामा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।